हिमा विश्वकर्माजी सोध्नुहुन्छ, हरिओम गुरुदेव, जुन हजुरले हामीलाई वाचन गर्दा गर्दै मेरो आँखा रसाइरहन्छ र म ग्यास्ट्रिक पीडित व्यक्ति हुँ, मलाई अन्य कुनै पनि रोग छैन, त्यसलाई स्पष्ट पारिदिनुहुन विनम्र अनुरोध गर्दछु। म ग्यास्ट्रिक पीडित हुँ, अरू रोग छैन। अब ग्यास्ट्रिकै भएपछि रोग किन चाहियो? अरू सबै आइहाल्छ नि। पेटको बिमारी, हाम्रो पेट भनिन्छ बिमारीहरूको आमा हो। पेट रोगी भयो, अब भयभरको रोगहरू अब आइहाल्यो। त्यसकारण ग्यास्ट्रिक भइसकेपछि त अरू रोग खोज्नु पर्दैन, बिस्तारै बाटोमा होलान्, आउँदै होलान्। सबभन्दा पहिला ग्यास्ट्रिक हटाउँ। यहाँलाई म बताउँ, ग्यास्ट्रिक हटाउन सकिन्छ। धेरै मान्छेहरू भन्छन् एकपटक ग्यास्ट्रिक भएपछि यो निको हुँदैन, तर म भन्छु हुन्छ। किन हुन्छ भन्नु होला भने, ग्यास्ट्रिक कसले बनाएको? हामीले बनाएन रे। जसले बनायो नि बिगार्ने अधिकार पनि त्यसैलाई हुन्छ। हामीले गलत आहार विहारले, गलत सोचले, तिनवटा कुराले ग्यास्ट्रिक बनाउने हो। आहार विहार र विचार, ग्यास्ट्रिकको जड त्यही हो। विचारले ग्यास्ट्रिक बनाउँछ भन्दा तपाईँलाई आश्चर्य लाग्ला, तर सबभन्दा बढी ग्यास्ट्रिक बनाउने कारक तत्त्व नै विचारै हो। जुन व्यक्ति चिन्ता गर्न थाल्यो, सबभन्दा पहिला पेटलाई नै हान्छ। कुनै एउटा विषयले तपाईँलाई चिन्तित बनायो भने सबभन्दा पहिला खाना खान मन लाग्दैन, हिर्काउँछ पेटमै। तिनवटा कुरालाई सुधार्नु छ, आहार विहार र विचार तिनवटालाई सुधारौँ, ग्यास्ट्रिक नै हुन्छ। यो तिनवटा नसुध्रिउन्जेलसम्म जतिसुकै औषधि खानुहोस्, खाउन्जेल त हुकी हुकी हुन्छ, खान छोड्यो फेरि जस्ता तस्तै हुन्छ। तपाईँ हामीले भोगेकै कुरा हो नि, देखेकै कुरा हो नि। त्यही भएर हामीले के भन्यो भने नि, आहार विहार विचार तिनटैलाई सुधार्नु छ भने ऊर्जा ध्यान गरौँ। त्यही भएर हामीले ऊर्जा ध्यानको कुरा गऱ्यौँ। ध्यानको मात्रै कुरा गरेनौँ, ध्यानले मात्रै पुग्दैन। ध्यानले विचार त शुद्ध हुन्छ, तर आहार र विहारको दुष्परिणाम हटाउँदैन। जब हामी ऊर्जा ध्यान गर्छौँ, ऊर्जामा काम गर्न थाल्छौँ, त्यसपछि आहार विहार विचार तिनटै नियन्त्रणमा आउँछ। हामी आहारको कुरा गर्दा यस्तो यस्तो खाऊ बाबु, तिम्रो ग्यास्ट्रिक ठिक हुन्छ भन्छन् मान्छे। खानेकुरा परिवर्तन गर्छ, यो यो खायो भने ग्यास्ट्रिक हुन्छ, यो यो खायो भने हुँदैन, खाना परिवर्तन गर। तर म तपाईँलाई सजिलो उपाय बताउँछु, खाना परिवर्तन गर्नु पर्दैन, पाचन प्रणाली बलियो बनाउनुहोस् न, जे खाए नि पच्छ। जस्तो घट्ट छ, जाँतो पिन्ने, काँचो मकै हाल्नुहोस्, पिनिएन राम्रोसँग भने, पिन्न सकेन काँचो मकै भने, तपाईँ मकै भुटेर हाल्नुहुन्छ। भुटेको मकैलाई चाहिँ आरामसँग पिन्छ, जस्तो हामीले खाँदा पनि त्यही हो नि। भुटिया मकै खायौँ भने मजाले चपाएर खान सक्छौँ। अझ कति मान्छे ठेट्ने मकै अलि नडढेको भयो भने त चपाउन सक्दैनन्, अलि डढेको कालो कालो भयो भने मजासँग चपाउँछन्। होइन हो, त्यो बच्चामा नि अलिकति उमेर हुँदाखेरि ठेट्ना मकै पनि मजाले खान सकिन्थ्यो है, मजाले चपिन्थ्यो। बुढो भयो, दाँत कमजोर भयो, अब चपाउन सक्दैन। अनि हामीले के भन्यौँ, जे चपाउन सक्छ त्यो त्यो खानुपर्छ भन्यौँ। म के भन्छु भने, त्यसो होइन, दाँतलाई बलियो बनाऊ, ठेट्ना मकै के काँचो मकै खाए पनि चपाउन सक्छ। काँचो मकै पनि चपाउन सक्ने क्षमताको विकास गरौँ न, हाम्रो पेट पनि त्यही हो, पचाउन सक्ने क्षमताको विकास गरौँ न। र जीवन विज्ञानले कसैलाई यो खा यो नखा भन्दैन, जीवन विज्ञानले पचाउने क्षमताको विकास गर्न चाहिँ मद्दत गर्छ र त्यो बाटो देखाउँछ। पाचन प्रणाली बलियो गर, आहार विहार विचारको केन्द्रमा ऊर्जा ध्यान पुगेको छ। ऊर्जा ध्यानले शक्तिको विकास गर्छ, ऊर्जाको विकास गर्छ, क्षमताको विकास गर्छ।
कमजोर वस्तुले अनि मात्रै म सक्छु भन्दैन, सक्ने क्षमताको चाहिँ विकास गर्छ। त्यसकारण पाचन प्रणाली बलियो गर्नुहुन्छ, ऊर्जा ध्यानलाई नियमित गर्नुहोस्, आहार विहार र विचारमा शुद्धता लिएर आउनुहोस्, बस। अनि यहाँ भन्नुहुन्छ तपाईँहरूले प्रवचन गर्दा गर्दै बोल्दा बोल्दै मेरो आँखामा आँसु आउँछ, तपाईँको हृदय पवित्र छ, भाव शक्ति ठिक छ, संवेदनशीलता बढी छ, आउँछ, यो स्वाभाविक हो, यो हृदय कोमल छ भन्ने प्रतीक, कोमलताको प्रतीक हो, आउन दिनुहोस् आँसु, दुःखका आँसु होइन नि, क्यारे कसैले गाली गरेर आएको आँसु होइन, कसैले पिटेर आएको आँसु होइन, यो आँसु त आनन्दको आँसु हो, खुसीको आँसु हो, कुनै कुराले मन छोयो तपाईँभित्रको खुसी छचल्कियो, र आँसु दुःखमा मात्रै आउँदैन, आँसु सुखमा पनि आउँछ, पीडाको मात्रै आँसु हुँदैन, आनन्दको पनि आँसु हुन्छ, आनन्दका आँसु जति झर्छन् झर्न दिनुहोस्, केही नोक्सान गर्दैन।